सबैलाई गुड मर्निङ नमस्कार। म ध्रुवराज आचार्य, मेरो घर सुर्खेत। म अहिले कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत छु। आज तपाईहरुसँग संविधान कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको क्रमको बारेमा कार्यरत छु। आज तपाईहरुसँग संविधान कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको क्रमको बारेमा कार्यरत छु। आज तपाईहरुसँग संविधान कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको क्रमको बारेमा कार्यरत छु। आज तपाईहरुसँग संविधान कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको क्रमको बारेमा कार्यरत छु। आज तपाईहरुसँग संविधान कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको क्रमको बारेमा कार्यरत छु। आज तपाईहरुसँग संविधान कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको क्रमको बारेमा कार्यरत छु। आज तपाईहरुसँग संविधान कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको क्रमको बारेमा कार्यरत छु। संविधान मूल कानुन त्यसर्थमा हो कि यो कानुनसँग बाँचिने अरू कानुनहरू बदरभागी हुन्छन्, स्वत अमान्य वा खारेज हुन्छन्। संविधान कसरी यो शब्दको निर्माण हो भन्दा सम प्लस विधानमा सम उपसर्ग लागेर संविधान बन्यो। भनेपछि विधान भन्ने बित्तिकै विधिहरूको संग्रह हो। संविधान भनेको देशको शासन व्यवस्था सञ्चालनका लागि संग्रह गरिएका मुख्य कानुनहरूको, मुख्य प्रावधानहरूको संग्रह हो। त्यसैले यो संविधान भनेको पटक पटक बन्ने चिज होइन। देशको राजनैतिक र सामाजिक परिस्थिति अनुसार संविधान निर्माण हुन्छ र त्यो आवश्यकता अनुसार संशोधन हुँदै जान्छ। अब नेपालमा संविधानको विकास क्रम हेर्यो भने हामी 2004 सालबाट सुरु भएको मान्छौँ। त्यसैले 4 साल राणा शासनको विरुद्धमा आन्दोलन भइरहेको अवस्थामा राणा शासनलाई टिकाइराख्न र राणा शासनलाई केही हदसम्म जनमुखी बनाएको देखाउनलाई ल्याइएको कानुन हो। त्यसले गर्दाखेरि संविधान भनेको देशको शासन व्यवस्था सञ्चालनका मूलभूत कुराहरू उल्लेख गरिएको देशको मुख्य कानुन संविधान हो। यो तत्कालीन परिस्थितिको राजनैतिक सामाजिक सहमतिमा निर्माण हुन्छ। राजनीतिक सामाजिक सहमतिसँगै संशोधन हुन्छ र त्यस विषयमा राजनीतिक सामाजिक सहमति हुन सकेन भने खारेज वा निष्क्रिय हुन्छ, नयाँ संविधान बन्छ। जस्तो नेपाल अधिराज्यको संविधान 2047 को असंशोधनीय चरित्र संवैधानिक राजतन्त्र भन्ने शब्द थियो। त्यसमा तत्कालीन राजनीतिक सामाजिक सहमति हुन सकेन र जनआन्दोलन 2 को बलबाट नेपालमा अन्तरिम संविधान 2063 आउँदा 2047 को संविधान खारेज भयो। त्यसले गर्दाखेरि संविधानले देशको शासन व्यवस्था निर्धारण गर्दछ, कसरी शासन गर्ने, त्यसैगरी देशका आम जनताहरू कसरी शासित हुने, शासकको हक अधिकार के हुने, शासनको दायित्व, शासितको दायित्व र कर्तव्य के हुने, ती कुरा संविधानमा उल्लेख हुन्छ। एकजना विद्वानले भन्नुभएको छ, द होल सिस्टम अफ गभर्नमेन्ट अफ अ कन्ट्री, द कलेक्सन अफ रुल्स व्हिच इस्टाब्लिश एन्ड रेगुलेट अर गभर्न द गभर्नमेन्ट। भनेको एउटा नियमहरूको संग्रह हो जसले सरकार कसरी चल्ने, कसरी शासन गर्ने भन्ने कुराको उल्लेख गरेको हुन्छ। त्यो चाहिँ प्रोफेसर केसी वेयरले भन्नुभएको परिभाषा हो। त्यसैगरी संविधानले सरकारको निर्माण, जस्तो अहिले जुन सरकार छ त्यो सरकार नेपालको संविधान 2072 को अधीनमा रहेर निर्माण भएको। त्यसैले सरकार कसरी गठन हुने, सरकारका अङ्गहरू के हुने, संवैधानिक निकायहरू कति रहने, तिनको काम कर्तव्य अधिकार के हुने र समग्रमा सरकारले सञ्चालन गर्ने कामहरू कसरी अघि बढ्ने भन्ने विषय संविधानले निर्धारण गरेको हुन्छ। अब लिखित संविधानको सुरुवात अमेरिकाबाट भएको मानिन्छ। अहिले अब संसारका सबैजसो देशहरूले आफ्नो संविधान निर्माण गरेर त्यसकै आधारमा, त्यसकै अधीनमा शासन व्यवस्था सञ्चालन गरेका छन्। संविधान सधैँ निर्माण गरिन्न। यो विगत, यो खास गरेर
विगत, वर्तमान र भविष्य जोड्ने एउटा महत्त्वपूर्ण दस्तावेज हो। विगतमा भएको अनुभव, वर्तमानको अवस्था र भविष्यमा कसरी जाने भनेर यो तीनटै काललाई जोडेर त्रिकाल भनौँ न, यो कुरालाई जोडेर संविधान बनाइन्छ। यसरी हेर्दा संविधान कुनै पनि मुलुकको मूल कानुन हो। त्यसकै आधारमा जनता कसरी शासित हुने र सरकारले कसरी शासन गर्ने भन्ने कुराको निर्धारण गर्दछ। अब संविधानपछि संविधानवाद, संविधान प्लस वाद। जसरी हामी राजनीतिमा मार्क्सवाद, लेनिनवाद, माओवाद, अब यस्ता वादहरू हामीले सुन्ने गर्छौँ। अहिले अब पुँजीवाद, त्यस्तै संविधानवाद भनेको, संविधान भनेको लोकतान्त्रिक विधिबाट निर्मित एउटा मुख्य कानुन हो जो विगत, वर्तमान र भविष्यलाई जोड्छ भने। अब वाद भनेको त्यही संविधानलाई आधार मानेर अगाडि बढ्नु संविधानवाद हो। यसरी हेर्दा संविधानवाद भन्नाले संविधान भन्दा माथि कोही पनि नरहने, सार्वभौम सत्ता पूर्ण रूपमा जनतामा रहने, संविधानकै आधारमा मुलुकको शासन चल्ने, संविधानलाई सबैले मान्न पर्ने र संविधान नै सर्वोपरि वा सर्वोच्च हुने अवस्था संविधानवाद हो। भनेको जे कुरा संविधानमा उल्लेख गरिएको छ त्यसको अक्षरशः पालना गरेर शासन गर्नेहरूले पनि संविधान मान्ने, शासित हुनेहरूले पनि संविधान मान्ने एउटा संविधानलाई सर्वोपरि राखेर अगाडि बढ्ने व्यवस्था चाहिँ संविधानवाद हो। यसले कानुनी राज्यलाई जोड दिन्छ, रुल अफ ल। कहिलेकाहीँ भन्ने गरिन्छ हुल अफ ल, हुलले जे कुरा ल्याए त्यही कुरा मान्ने हुने, त्यस्तो होइन। रुल अफ ल भनेको रुल अथवा नियम वा कानुनमा जे भनेको छ, संविधानमा जे भनेको छ त्यही कुरालाई संविधानवाद भनिन्छ। संविधानवादभित्र मुख्य के कुरा हुन्छ भन्दाखेरि संविधानको पूर्ण पालना, संविधानको पूर्ण कार्यान्वयन एउटा कुरा। अर्को चाहिँ स्वेच्छाचारी शक्तिमाथि नियन्त्रण। जस्तो स्वेच्छाचारी हिजो राणाहरूको पालामा राणाहरू कानुन भन्दा नि आफ्नो बोलीको आधारमा शासन सञ्चालन गर्थे, आफ्नो आदेशको आधारमा। निरङ्कुश भनेको तिनीहरूमाथि कुनै अङ्कुश थिएन, अङ्कुशविहीन अवस्था। त्यसै गरी संविधान अनुसार शासन र शक्तिको अभ्यास। संविधानले सरकारका अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, विभिन्न स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्था गरेको हुन्छ। त्यसैले संविधान अनुसार नै शासनको बागडोर सञ्चालन गर्ने अथवा शासन र शक्तिको अभ्यास गर्ने कुरा संविधानवाद हो। त्यसै गरी यो एकाउन्टेबल टु कन्स्टिट्युसन, संविधानप्रति जवाफदेहिता। संविधान विपरीत काम गरियो भने संविधानमा उल्लेखित प्रावधानसँग बाजिन्छ र त्यसप्रति जवाफदेही हुनुपर्छ। त्यसै गरी सीमित सरकार अथवा सुशासन। खास गरेर सीमित सरकार भनेको सरकारले जे पनि पाए गर्न नपाउने अवस्था चाहिँ सीमित सरकार हो। सरकार निश्चित घेराभित्र रहेर काम गर्नुपर्ने अवस्था संविधानवाद हो। अब संविधानवादका केही मूलभूत पक्षहरू, विशेषताहरू हुन्छन्। अब पहिलो कुरा त संविधान मूल कानुन नै भयो। संविधान मूल कानुन हो। संविधानमा व्यवस्था गरिएको प्रावधान अनुसार अरू कानुनहरू निर्माण हुन्छ र संविधानसँग बाजिने गरी कानुनहरू बनाइयो भने त्यो कानुन स्वतः निष्क्रिय हुन्छ। अर्को जनतामा निहित सार्वभौम सत्ता वा राजकीय सत्ता। सार्वभौम सत्ता भनेको कस्तो शासन व्यवस्था सञ्चालन गर्ने भन्ने कुरा निर्धारण गर्ने अधिकार जसमा छ त्यो सार्वभौम सत्ता हो। हिजो पञ्चायत कालमा पूर्ण रूपमा सार्वभौम सत्ता जनतामा थिएन। राणा कालमा सार्वभौम सत्ता राणाजीहरूमा थियो। अहिले लोकतान्त्रिक व्यवस्थामा सार्वभौम सत्ता पूर्ण रूपमा जनतामा हुन्छ, किनभने जनताले चाह्यो भने लोकतन्त्र आयो। जनताले कसलाई सरकारमा पुर्याउने, कस्तो शासन व्यवस्था गर्ने भन्ने कुराको अन्तिम निर्णय गर्छन्। त्यसैगरी संवैधानिक सर्वोच्चता भनेको संविधान अब कानुनहरूको श्रृङ्खलामा हेर्यो भने सबभन्दा माथि
संविधान हुन्छ, त्यसपछि ऐन हुन्छ, ऐन पछि नियमावली हुन्छ, त्यसपछि अरु कार्यविधि निर्देशिका आदि हुन्छ। त्यसैले देशको मूल कानुन संविधान रहन्छ। संविधानको अन्तर्गतमा रहेर संसदले ऐन बनाउँछ। संविधान सभाबाट बन्यो, ऐन संसदले गर्छ भनेको व्यवस्थापिकाले ऐन बनाउँछ, संसदले ऐन बनाउँछ। नियमावली त्यो ऐनको अधीनमा रहेर सरकारले बनाउँछ। त्यसपछि संविधान, ऐन, नियमावली र कार्यविधिहरू चाहिँ नियमावलीहरूको कार्यान्वयनको लागि विभिन्न मन्त्रालय र विभिन्न निकायहरूले यो कार्यविधि निर्देशिकाहरू बनाउँछन्। यसरी संविधान मूल कानुनका रूपमा संविधान सर्वोच्च रहन्छ। त्यसैगरी संविधानवादमा मौलिक अधिकार र मानव अधिकारको सुनिश्चितता हुन्छ। 1948 मा संसारभरका सबै मानवहरूको लागि प्रदान गरिएको एउटा मानव अधिकारको दस्तावेज छ, 30 धारा भएको। त्यसैगरी हरेक देशका संविधानमा त्यो देशका नागरिकहरूलाई, मुलुकका नागरिकहरूलाई के कस्ता अधिकार दिने, जस्तो हाम्रो संविधानले विभिन्न प्रकारका मौलिक हकहरूको व्यवस्था गरेको छ। त्यसैगरी पूर्ण प्रेस स्वतन्त्रता र सूचनाको हक। नेपालको संविधानको धारा 27 मा सूचनाको हक प्रत्येक नागरिकलाई प्रत्याभूत गरिएको छ र सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने हक सुनिश्चित छ। र यो राज्यको चौथो अङ्ग, पहिलो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनवटा अङ्ग भए, त्यसैगरी चौथो अङ्गको रूपमा प्रेस क्षेत्रलाई मानिन्छ र प्रेस स्वतन्त्रता। अहिले संसदमा विधेयकमा छलफल चलिरहेछ। प्रेस अब यसले संकुचित गर्न खोज्यो कि भनेर आवाजहरू पनि उठिरहेका छन्। त्यस्तो अवस्था रहन्छ। त्यसैगरी स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका। न्यायपालिका नागरिकको न्यायिक अधिकार सुनिश्चित गर्नको लागि स्थापित रहन्छ। नेपालको सन्दर्भमा हेर्यो भने सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत अनि स्थानीय न्यायिक समितिहरू न्यायपालिकाका रूपमा रहेका छन्। अनि जनउत्तरदायी र जिम्मेवार कार्यपालिका। कार्यपालिका भनेको जहिले पनि संसदप्रति जवाफदेही रहन्छ, संसद जनताप्रति जवाफदेही रहन्छ। त्यसैले कार्यपालिकाले जे पनि काम गर्न पाउँदैन। व्यवस्थापिकाबाट सरकारको गठन र सरकारले गरेका कामहरूमाथि निगरानी विभिन्न संसदीय समितिहरूको मार्फतबाट हुने गर्छ। त्यसैगरी स्वतन्त्र संवैधानिक निकायहरू। अहिले नेपालको संविधानमा मानवाधिकार आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षकको विभाग लगायतका 13वटा संवैधानिक निकायहरू छन्। तिनले आफ्नो आफ्नो क्षेत्राधिकारभित्र रहेर सरकारको काममाथि निगरानी र नागरिक अधिकारका लागि काम गर्छ। त्यसैगरी सशक्त र जिम्मेवार प्रतिपक्ष। अहिले हाम्रो संसदीय शासन प्रणालीमा लेखाउनु पढाउनु लेखेर पढाउँदा त भेट्दै
अब संविधानवादका तत्त्व अथवा विशेषताहरूमा पहिलो त संविधान मूल कानुनका रूपमा संविधान कुनै पनि मुलुकको मूल कानुन हो। यो कानुनसँग बाजिएका कुराहरू स्वत अमान्य हुन्छन्। त्यसैगरी सार्वभौम सत्ता यो राजनीतिमा भन्ने गरिन्छ जनता जनार्दन। जनताले जसलाई जनादेश दिन्छन् शासन सञ्चालनका लागि त्यसैले शासन सञ्चालन गर्ने हैसियत राख्दछ। त्यसैले सार्वभौम सत्ता पूर्ण रूपमा जनतामा निर्भर रहन्छ। त्यसैगरी संवैधानिक सर्वोच्चता, सर्वोच्च भनेको त्यो भन्दा माथि कोही पनि नरहने, संविधान मान्दा माथि कोही पनि नरहने, संविधानकै अन्तर्गत सबै रहेर काम गर्ने। त्यसैगरी मौलिक र मानव अधिकार, मौलिक अधिकार भनेको कुनै पनि मुलुकको संविधानले आफ्ना नागरिकलाई प्रदत्त संवैधानिक अधिकारहरू मौलिक अधिकार हुन्। हाम्रो संविधानमा हेर्यो भने धारा 16 देखि 46 सम्म 31 प्रकारका मौलिक हकहरूको व्यवस्था गरिएको छ। त्यसैगरी मानव अधिकार भनेको संसारमा रहेका सबै मानवहरूले मानव भएकै कारणले पाउने अधिकार। अब यो टपिकहरू छुट्टै शीर्षकमा पनि छ, त्यहाँ पनि हामी डिटेलमा छलफल गर्छौँ। अर्को पूर्ण प्रेस स्वतन्त्रता। प्रेस स्वतन्त्रता राज्यको एउटा चौथो अङ्गको रूपमा एडवर्ड वर्कले प्रेसलाई राज्यको चौथो अङ्गको रूपमा पहिचान गर्नुभएको छ। त्यसैले प्रेसले भनेको खास गरेर मिडियालाई मान्छेको ज्ञानको तेस्रो आँखा, दुईटा आँखाले नदेखिएका कुराहरूलाई देखाइदिने काम प्रेस क्षेत्रले गर्छ र राज्यको चौथो अङ्गको रूपमा यसलाई हेरिन्छ। त्यसैगरी सूचनाको हक र नेपालको संविधानको धारा 27 मा हेर्यो भने हामीले प्रत्येक नागरिकलाई सूचनाको हक, सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र पाउने हक छ। त्यसैगरी स्वतन्त्र सक्षम न्यायपालिका। न्यायपालिका भनेको चाहिँ देशमा कानुनी राज्य स्थापना गर्नको लागि, नागरिक अधिकारको हनन हुन नदिनको लागि संवैधानिक रूपमा स्थापित एउटा सरकारको अङ्ग हो। त्यो चाहिँ राजनीतिक हस्तक्षेप भन्दा मुक्त हुनुपर्छ। त्यसैगरी सक्षम, अब न्यायिक निरूपण गर्नको लागि एउटा त्यो खालको क्षमता भएको न्यायिक निकाय वा त्यसका पदाधिकारी छैनन् भने त्यो न्यायपालिका कमजोर रहन्छ र यो न्यायपालिका चाहिँ निष्पक्ष वा न्यायिक हुनुपर्छ। न्याय गर्दै अन्यायपूर्ण तरिकाले गर्यो भने त्यो न्याय जनताले अनुभूति गर्न सक्दैन। त्यसैगरी स्वतन्त्र संवैधानिक निकाय। हाम्रो संविधान हेर्यो भने 13 वटा संवैधानिक निकायहरू छन् जसले नागरिक अधिकारको सुरक्षा, सरकारका काममाथि निगरानी र आफ्नो संविधानमा आफ्नो जुन क्षेत्राधिकार तोकेको छ त्यो भित्र रहेर कामहरू गर्छन्। एउटा प्रश्न भन्नुभएको छ संविधान र संविधानवादको फरक भनेर। संविधान भनेको देशको मूल कानुनको रूपमा निर्माण भएको कानुनी डकुमेन्ट हो भने संविधानवाद भनेको त्यसलाई पालना गरेर अगाडि बढ्नु संविधानवाद हो। यसरी हेर्दा संविधान साधन हो भने संविधानवाद साध्य हो। संविधानको प्रयोग गर्नु संविधानवाद हो। यी क्यारेक्टरहरू नेपालको संविधानका विशेषता पनि रहन्छन् र संविधानवादका विशेषता पनि हुन्छन्। किन भन्दा
संविधानवादको सिद्धान्तभित्र रहेर निर्मित संविधानमा यी विशेषताहरू रहन्छन्। जस्तो यहाँ संविधानवादका तत्त्वहरू हामीले जुन भन्ने गर्छौँ यिनी कुराहरू यही सिद्धान्तभित्र रहेर हाम्रो संविधान निर्माण गरिएको छ। एकदम कमेन्टहरूको लागि तपाईँहरूलाई धन्यवाद। माइक्रोफोनको लागि म अर्को साथीलाई हेर्छु ल एकछिन। सरले कन्सेप्ट क्लियर गरिदिनु पर्यो, मेन पोइन्टहरू लेखाउनु, अरू बाँकी बुकको त हामी घरमै पढ्छौँ। थ्याङ्क्स फर यो पनि राम्रो कुरा। सबैजना सुनिरहनु भएको छ। यो क्लासरुम क्लास र यो अनलाइन क्लासमा अलिक ठ्याक्कै थोरै डिफ्रेन्ट हुन्छ। ठिक छ, म कोसिस गर्छु। स्वतन्त्र संवैधानिक निकायहरू तपाईँहरूले भन्नुभएको जस्तै संविधान हेऱ्यो भने 13 प्रकारका निकायहरू, तिनले के काम गर्छन् भन्ने उल्लेख हुन्छ। अर्को संसदीय शासन प्रणालीमा प्रतिपक्षको भूमिका एउटा वाचडगको रूपमा रहन्छ, छाया सरकारको रूपमा रहन्छ। त्यसैले प्रतिपक्ष जति सशक्त जिम्मेवार हुन सक्यो त्यति सरकार राइट ट्र्याकिङ हुन्छ। यदि प्रतिपक्षले सरकारले गरेका राम्रा कामको समर्थन र सरकारले गर्न नसकेका कामहरू अथवा कमजोरीहरूलाई बाहिर उजागर गरिदिएन भने सरकारको प्रभावकारिता कम देखिन्छ। त्यसैले जिम्मेवार र सशक्त प्रतिपक्ष पनि संविधानवादको एउटा महत्त्वपूर्ण क्यारेक्टर हो। त्यसैगरी सामाजिक न्याय र सामाजिक सुरक्षा, राज्यको काम राष्ट्रमा शान्ति सुरक्षा कायम गर्नु, नागरिकहरू बीच न्याय निरूपण गर्नु र नागरिकहरूको सुरक्षा गर्नु।
त्यसैले अहिले हामीले गाउँघरमै देख्छौँ, तपाईँहरूकै घर परिवारमा हुनुहुन्छ होला, विभिन्न प्रकारका बाल संरक्षण बाल पोषण भत्तादेखि एकल महिला अथवा विधवा भत्ता, ज्येष्ठ नागरिक भत्ता, अपाङ्गता भत्ता जस्तो कार्यक्रमबाट सरकारले सामाजिक सुरक्षाको व्यवस्था गरेको छ। त्यसैले एउटा असल सरकार, असल संविधान र असल राष्ट्रको क्यारेक्टर भनेको सामाजिक न्याय र सामाजिक सुरक्षाको सुनिश्चितता पनि हो। त्यसै गरी व्यक्तिगत र नागरिक स्वतन्त्रता, हाम्रो संविधानले स्वतन्त्रताको हकको प्रत्याभूति गरेको छ। तर स्वतन्त्रता त्यति हो जो नियम कानुनको उल्लङ्घन गरेर अराजकता गर्ने स्वतन्त्रता कसैलाई छैन। त्यसैले कानुन बमोजिमको स्वतन्त्रता प्रत्याभूत गर्ने र कानुनको उल्लङ्घन गर्यो भने कानुन बमोजिम कारबाही हुने व्यवस्था पनि एउटा कानुनी राज्य, संविधानवाद र असल संविधानको विशेषताभित्र पर्छ। त्यसै गरी संविधानवादभित्र भ्रष्टाचार नियन्त्रण, सुशासन, अब यी सबै विषयहरू तपाईँहरूको कोर्समा छुट्टा छुट्टै टपिकमा पनि छ, जस्तो सुशासन, भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय, सामाजिक सुरक्षा, मानव अधिकार, मौलिक अधिकार जस्ता कुराहरू पनि छुट्टै टपिकमा पनि छ। हामी डिटेलमा त्यहाँ पनि कुराकानी गर्छौँ। त्यसै गरी कानुनी राज्य, यो संविधान हामीले जुन कुरा भन्यौँ, संविधान प्लस संविधानवाद। संविधान भनेको कुनै पनि देशको मूल कानुन हो। संविधानभन्दा माथि कोही पनि हुँदैन। संविधानकै व्यवस्था अनुसार शासकहरू शासन गर्ने र शासितहरू शासित हुने रहन्छ। र लोकतान्त्रिक पद्धति र संविधानवाद एकअर्काका परिपूरक हुन्। संविधानवादका निश्चित क्यारेक्टरहरूलाई आधार मानेर, गुरु मानेर निर्माण गरिएको संविधान असल संविधान हो। त्यसैले हामीले संविधानवादका लक्षण अथवा विशेषता वा तत्त्वहरूको कुरा गरिरहँदा त्यही आधारबाट निर्मित संविधानका विशेषता, तत्त्व र क्यारेक्टरहरू पनि हुने गर्छन्। त्यसै गरी यो लोकतन्त्रको सुन्दर पक्ष भनेको आवधिक निर्वाचन, यो 3F। आवधिक निर्वाचन, हामी कहाँ 5-5 वर्षमा चुनाव हुन्छ, बीचमा राजनैतिक संक्रमणकाल, विभिन्न द्वन्द्वले गर्दा केही समय स्थानीय तहका अनि केन्द्रका चुनावहरू हुन सकेनन्। तर नेपालको संविधान 2072 आइसके पछाडि स्वयं प्रदेश र स्थानीय तीनटै तहको चुनाव भएर तीनटै तहमा विधिसम्मत स्थापित सरकारहरू छन्। त्यसैले लोकतन्त्रको सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो, जहाँ 5 वर्ष वा निश्चित अवधिका लागि जनताले हामीमाथि शासन गर भनेर म्यान्डेट दिएर पठाउँछन्। तिनीहरूले गतिलो तरिकाले काम गरे भने तिनीहरू दोहोरिन्छन्, नभए तिनको विकल्प जनताले खोज्छन्। र यो 3F भनेको फ्री, फेयर एन्ड फ्रिक्वेन्ट। फ्री स्वतन्त्र, फेयर निष्पक्ष, फ्रिक्वेन्ट भनेको निरन्तर, भनेको निश्चित अवधि पछाडि। अर्को बालिग मताधिकार। यो बालिग मताधिकार भनेको हाम्रोमा 18 वर्ष पुगेका नेपाली नागरिकलाई चुनावमा भोट हाल्ने अधिकार छ, तर मतदाता परिचय पत्र बनाएको छैन भने त्यो अधिकार छैन। 16 वर्ष पुगेपछि नागरिकता पाइन्छ, तर 16 वर्ष पुग्दा बित्तिकै नागरिकता घरमै दिन सरकार आउँदैन। नागरिकता प्राप्त गर्नको लागि निश्चित कागजात प्रक्रिया पुर्याएर नागरिकता प्राप्त हुन्छ। त्यसै गरी 18 वर्ष पुगेको नेपाली नागरिक मतदाता नावलीमा आफ्नो नाम रहेको र मतदाता परिचय पत्र, अहिले त फोटोसहितको मतदाता परिचय पत्र छ, त्यसमा त्यो आधारमा चाहिँ उहाँहरूले आफ्नो मताधिकारको प्रयोग गरेर कसलाई सरकारमा पठाउने, कसलाई प्रतिपक्षमा पठाउने त्यो निर्धारण गर्नुहुन्छ। फ्री, फेयर, फ्रिक्वेन्ट। यस, फ्री, फेयर, 3F, फ्री, फेयर, फ्रिक्वेन्ट। बालिग मताधिकार भनेको के हो? यो बालिग, एकजना साथीले प्रश्न सोध्नु भएको छ, बालिग भनेको के हो? अब नाबालिग, नाबालक भनेको सानो बच्चा, अनि बालिग भनेको चाहिँ एउटा निश्चित उमेरसम्म पार गरेकोलाई बालिग भनिन्छ। कतिपय देशमा 15 वर्ष, कतिपयमा 16 वर्ष, कतिपयमा 18 वर्ष, कतिपयमा 21 वर्ष मतदाता हुनको लागि एउटा उमेर निर्धारण गरिएको छ। त्यो निश्चित उमेरसम्म पार गरेको अवस्थालाई बालिग भनिन्छ।
त्यसैले निश्चित उमेर समूह पार गरेका मतदाता हुन योग्यता पुगेका व्यक्तिहरू बालिग हुन्, तिनलाई मतदानको अधिकार सुनिश्चित गर्नु मताधिकार हो। खास गरेर यो लोकसेवा आयोग लगायतका प्रतिस्पर्धात्मक परीक्षाको तयारी भनेको शब्द र शब्दहरूको खेल हो। त्यो शब्दहरूको उपयुक्त मेल भयो भने हाम्रो उत्तर कम्प्लिट हुन्छ। तपाईहरुले बुझिरहनु भएको छ। एकजना साथीले सोध्नुभयो उसो भए 16 वर्ष भएको नागरिकले मत हाल्न पाउँदैन सर किन? हाम्रो यो कानुनले निर्धारण गर्ने कुरा हो। हाम्रो नेपालमा 16 जस्तो विवाह गर्नको लागि योग्य उमेर मुलुकी ऐन र सम्बन्धित कानुनले 20 वर्ष निर्धारण गर्यो। मतदान गर्नको लागि 18 वर्ष निर्धारण गर्यो। नागरिक बन्नको लागि 16 वर्ष निर्धारण गर्यो। उम्मेदवार बन्नको लागि 21 र 25 वर्ष निर्धारण गर्यो। त्यसैले यी चाहिँ यो सम्बन्धित देशको परिस्थिति बमोजिम त्यहाँको राजनैतिक सामाजिक सहमतिबाट निर्मित कानुनले निर्धारण गर्ने उमेर हो। अब हाम्रो नेपालमा नागरिकता प्राप्त गर्ने बित्तिकै जस्तो सरकारी सेवामा जागिर खानलाई नन गजेटेडलाई 18 वर्ष, गजेटेडलाई 21 वर्ष निर्धारण गर्यो। अब किन दुईटैलाई 18 भएन भन्ने क्वेसन पनि आउन सक्छ। तर गजेटेड जागिर खानको लागि ब्याचलर गर्नुपर्छ जो 18 वर्षमा पास गर्न सकिन। त्यही भएर त्यस्ता केही लजिकहरूलाई राखेर त्यो क्षेत्रको अब उमेर निर्धारण गरिन्छ। जस्तो एकचोटि सडक दुर्घटना धेरै बढ्ने भएपछि ड्राइभरलाई पनि 18 वर्ष उमेर, 21 वर्ष उमेर वा एसएलसी पासको योग्यता चाहिन्छ किन ट्राफिक सिग्नलदेखि धेरै कुरा बुझ्नुपर्छ भनेर कुरा आएको छ। त्यही भएर यो समय सान्दर्भिक रूपमा अगाडि बढ्ने कुराहरू हुन्। त्यसैगरी अर्को एउटा महत्त्वपूर्ण कुरा छुट्टै टपिकमा पनि हुन सक्छ। यो शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रण लोकतन्त्रको संविधानवादको एउटा महत्त्वपूर्ण विशेषता, तत्त्व र सिद्धान्त हो। शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त्यसको अन्तर सम्बन्ध र त्यो बीचमा एक आपसलाई नियन्त्रण र सन्तुलन गर्ने कुरासँग पनि सम्बन्धित छ। यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धमा छलफल गर्दा हामी डिटेलमा त्यो विषयमा छलफल गर्छौँ। खास गरेर शक्ति पृथकीकरण शक्ति पृथकीकरण भनेको शक्ति अलग अलग गर्ने वा विभाजन गर्ने हो। अब सन्तुलन तथा नियन्त्रण, सन्तुलन आपसी सम्बन्ध, नियन्त्रण भनेको क्षेत्राधिकार अब यो शक्ति पृथकीकरण, सन्तुलन, नियन्त्रण एउटा छुट्टै अध्ययनको विषय हो। खास गरेर अब यो सबै कुराहरू हजुरहरूले बुकमा डिटेलमा पाउनुहुन्छ। समाज र राज्यको उत्पत्तिसँगै विकास भएका अवधारणा हो। सुरुमा जस्तो कार्ल मार्क्सले समाज विकासको चरणहरू निर्धारण गर्नुभएको छ। आदिम साम्यवादी युग, त्यसपछि दास युग, त्यसपछि सामन्ती युग, त्यसपछि पुँजीवादी युग, त्यसपछि फेरि समाजवादतर्फ जान्छ भनेर भन्नुभएको छ। त्यही तरिकाले समाजको उत्पत्ति हुँदा आदिम साम्यवादी युगमा सबै जङ्गलमा जनावरहरू सबै बराबर हुन्छन् नि, त्यस्तै खालको सबै बराबर, सबै साम्य भएको अवस्था थियो। त्यसपछि दास युगको सुरुवात भयो। दास युगमा के भयो? त्यो मानवहरूको झुन्ड मात्र समाजमा अलि टाढो बाटो जान्नेले अरूहरूलाई दास दासीको रूपमा राख्ने, आफू नेतृत्व हुने, अरूलाई शासन गर्ने व्यवस्थाको सुरु भयो। त्यसपछि
सामन्ती युगको सुरुवात भयो। हाम्रो नेपालमा पनि यो लिच्छवी मल्लकालतिर महासामन्तहरू राख्ने यस्तो तोक्यो, अंशुवर्मालाई महासामन्त तोक्यो भनेर इतिहासमा पढ्छौँ हामी। अनि सामन्तहरू आफू चाहिँ शासक वर्ग जस्ता भए अनि जनतालाई शासित, नियन्त्रण र शोषण समेत गर्ने व्यवस्था सुरु भयो। त्यसपछि के भयो, सीमित शासित वर्गमाथि वृहत संख्यामा भएका जनताहरूको असन्तुष्टि भयो। असन्तुष्टि भएपछि जसरी अब यो राज्यको उत्पत्ति र विकाससँगै विभिन्न देशमा भएका घटनाक्रमहरू हेऱ्यो भने हामी थाहा पाउन सक्छौँ भने राज्य शक्ति विरुद्ध आन्दोलन हुन थाल्यो। अनि अहिलेको समयमा हेर्दाखेरि नोट पनि हामी उपलब्ध गराउँछौँ। अब साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ, ठिक छ। त्यस पछाडि अहिले पुँजीवादी युगमा समाज छ। पुँजीवादी युगमा जसको हातमा धन सम्पत्ति पैसा छ उसको वर्चस्व रहन्छ र अहिले हाम्रो समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानले भनेको छ। त्यसैले यसरी समाजको विकास हुने क्रममा अब राज्य शक्ति एउटै निकाय वा व्यक्तिमा हुँदा राज्य निरङ्कुश हुन्छ। मोन्टेस्क्यू भन्ने विद्वानले सन् 1748 मा द स्पिरिट अफ ल मा शक्ति पृथकीकरणको कुरा उठाए। शक्ति पृथकीकरणको कुराले के भन्छ भन्दाखेरि राज्य शक्तिलाई उहाँले 4-5 वटा कुरालाई उठाउनु भएको छ। यो शक्ति पृथकीकरणको सिद्धान्तमा राज्य शक्तिलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विभाजन गर्ने। जसरी अहिले हाम्रो संविधान बमोजिम हेर्यो भने कार्यपालिका सरकार, केपी ओलीको नेतृत्वमा भएको मन्त्रीमण्डल कार्यपालिका, त्यसैगरी व्यवस्थापिका प्रतिनिधि सभा र राष्ट्रिय सभा नामको 2 सदनात्मक व्यवस्थापिका, न्यायपालिका सर्वोच्च अदालतको रूपमा। यसरी राज्यका अङ्गलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विभाजन गर्ने भनेको शक्ति पृथकीकरण, अलग अलग गर्ने। एउटै व्यक्ति जस्तो हिजो राणाकालमा हेर्यो भने अथवा शाहकालमा हेर्यो भने नि राजा नै धर्माधिकारी हुने, राजाले नै न्याय निरूपण गर्ने, राजा नै सरकारको प्रमुखको रूपमा रहने, राजाको आदेश नै कानुन हुने। तीनटै कुरा केमा निहित भयो? एउटै व्यक्तिमा निकाय राजामा निहित भयो। त्यसले गर्दा राज्यको स्वेच्छाचारी शक्ति बढ्ने र नागरिक अधिकारको हनन हुन सक्ने अवस्था भयो। त्यसैले अब लोकतान्त्रिक संविधान र संविधानवादले के भन्छ भन्दा शक्ति पृथकीकरण हुनु पर्यो। यो मोन्टेस्क्यूले भन्नुभएको कुरा हो। त्यसैगरी एक व्यक्ति एक भन्दा बढी अङ्गमा नरहने,
भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनटा अङ्ग छन्। तीनटा अङ्गमा एउटै व्यक्ति एकभन्दा बढी अङ्गमा संलग्न नहुने भन्ने व्यवस्था छ। तर भयो के भन्दा संसदबाट आएकै व्यक्ति मन्त्री र प्रधानमन्त्री हुन्छ। त्यसैले संसदकै सदस्य सरकारमा हुने हुँदा एक व्यक्ति एकभन्दा बढी अङ्गमा रहने स्थिति भयो। त्यसैले त्यो सिद्धान्तको पूरक सिद्धान्तको रूपमा सन्तुलन तथा नियन्त्रण पूर्ण रूपमा शक्ति पृथकीकरण सम्भव छैन, शक्ति सन्तुलन र नियन्त्रण हुनुपर्छ भन्ने सिद्धान्त अमेरिकाका विद्वान जोन एडम्सले प्रतिपादन गरे। यो शक्ति पृथकीकरणको सिद्धान्तको परिपूरकको रूपमा। त्यसैगरी एक अङ्गले अर्कोको काम नगर्ने। जस्तो न्यायपालिकाले न्याय निरूपण गर्छ, सरकारले संसदले बनाएका कानुनको पालना कार्यान्वयन गर्छ, संसदले कानुन बनाउँछ। तर विशेष अवस्थामा हामीले संविधान हेर्यो भने संसद नचलेको बेला सरकारले अध्यादेश अस्थायी ऐन भनौँ न राष्ट्रपतिबाट प्रमाणीकरण गराएर अध्यादेश ल्याउँछ। अनि एक अङ्गले अर्को अङ्गको काममा हस्तक्षेप नगर्ने। यो कुरा पूर्ण रूपमा पालना हुन सकेन भने एकअर्का बीच द्वन्द्व बढ्छ, एकअर्काले एकअर्काको काममा अवरोध पुर्याउँछन् र सरकार समग्रमा प्रभावकारी नहुन सक्छ। र यसरी फेरि शक्ति पृथकीकरण गर्दा यो राज्य प्रणालीलाई हाम्रो शरीर संरचनासँग विद्वानहरूले विभाजन गरे। जस्तो आँखाको हेर्ने काम हो, मुखको बोल्ने काम हो, दिमागको सोच्ने काम हो। तर यिनीहरू आफ्ना आफ्नै तालमा हिँड्यो भने मुखले जे पाए त्यही बोल्ला, दिमागले जे पाए त्यही सोच्ला, होइन, हातले जे पाए त्यही काम गर्ला। तर हाम्रो शरीरका सबै अङ्गलाई केले निर्देशन गरेर हुन्छ? यो नर्भ, नसा सिस्टम र मस्तिष्कले निर्देशन गरेर हुन्छ। त्यसैले अब सरकारका कामहरूमा त्यस्तो पूर्ण रूपमा पृथकीकरण होइन, सन्तुलन र नियन्त्रण, एक अर्कालाई सहयोग गरेर समग्रमा सरकारलाई सफल बनाउनु पर्छ भनेर शक्ति सन्तुलन र नियन्त्रणको कुरा पनि आयो। त्यसैले पहिला त शक्ति विभाजन र पृथकीकरण हुनु पर्यो। कार्यपालिकाको काम यो, व्यवस्थापिकाको काम यो, न्यायपालिकाको काम यो, अनि एक अर्कालाई सहयोग पनि गर्नु पर्यो र एक अर्को ट्र्याक भन्दा बाहिर जाँदा। जस्तो प्रधानमन्त्रीले अथवा सरकारले राम्रो काम गरेन भने सरकार विरुद्ध अविश्वासको प्रस्ताव संसदले ल्याउन सक्छ। संसदले सरकारलाई सहयोग गरेन भने प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्छ। अनि संसदले बनाएको कानुन संविधानसँग बाजियो भने सर्वोच्च अदालतले बदरबागी गराइदिन सक्छ, भनेको खारेज गरिदिन सक्छ। अदालतका सर्वोच्च अदालत, उच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको लागि सिफारिस गर्दा प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद हुन्छ। त्यहाँबाट सिफारिस भएपछि मात्रै संसदीय सुनवाई सकिए पश्चात सम्बन्धित पदमा बहाल हुन पाउँछन्। त्यो हिसाबले चाहिँ यी तीनटै अङ्गको बीचमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको त्रिकोणात्मक सम्बन्ध, आफ्नो आफ्नो कार्यक्षेत्र विभाजन र एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। यो पनि संविधानवादको महत्त्वपूर्ण तत्त्व, विशेषता वा सिद्धान्त हो र त्यही बमोजिम हाम्रो संविधान निर्माण भएको हुनाले यो हाम्रो संविधानको विशेषता पनि हो। र संविधान अर्को संविधानवादको महत्त्वपूर्ण कुरा भनेको संविधानको गतिशीलता। गतिशील भन्नाले जहिले पनि समय सन्दर्भ अनुसार लचिलो रूपमा परिवर्तन हुने कुरा गतिशील हो र त्यसको संशोधनको व्यवस्था हुने, यी कुराहरू संविधानवादका तत्त्व वा विशेषता हो। अब हामीले नेपालको संविधान 2072 सुरुदेखि अन्त्यसम्म पढ्यौँ भने यी संविधानवादका जुन तत्त्व विशेषताहरूको कुरा गर्यौँ ती सबैले युक्त छ। प्रस्तावनामा हेर्यो भने
पढ्दा अलमल हुने, तर मौलिक अधिकार, मानवाधिकार, संवैधानिक सर्वोच्चता, कानुनी राज्य, शक्ति पृथकीकरण, सन्तुलन, नियन्त्रण, जनताको सहभागिता, मौलिक हक, पूर्ण प्रेस स्वतन्त्रता जस्ता सबै कुराहरूलाई प्रस्तावनामै उल्लेख गरेको छ। र पछाडितिर जाने क्रममा जनताको मौलिक हकको कुरा, संवैधानिक निकायहरूको कुरा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तिनको आफ्नो कार्यक्षेत्र, त्यसपछि एकले अर्कालाई नियन्त्रण र सहयोग गर्ने कुरा सबै त्यो संविधानको पूर्ण पाठ अध्ययन गर्दा थाहा पाउन सकिन्छ। त्यसैले संविधान देशको मूल कानुन हो। यो शासन कसरी गर्ने, शासित कसरी हुने, नागरिक र सरकारका अधिकार, कर्तव्य, दायित्वहरू के हुन्, कसरी काम र सञ्चालन गर्छन् भन्ने सबै कुराको संक्षिप्त रूपमा व्यवस्था संविधानमा गरिएको हुन्छ। र संविधानवाद भनेको लोकतान्त्रिक रूपमा संविधान निर्माण गर्नका लागि यिनी कुराबाट गाइडेड हुनुपर्छ। संविधान सर्वोच्च हुनुपर्छ, विधिको शासन हुनुपर्छ, मौलिक अधिकार, मानव अधिकार हुनुपर्छ, प्रेस स्वतन्त्रता हुनुपर्छ, सुशासन र भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, शक्ति पृथकीकरण सन्तुलन हुनुपर्छ, सशक्त जिम्मेवार प्रतिपक्ष हुनुपर्छ, स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका हुनुपर्छ, पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्छ, फ्री, फेयर एन्ड फ्रिक्वेन्ट इलेक्सन हुनुपर्छ, बालिग मताधिकारको व्यवस्था हुनुपर्छ जस्ता कुराहरू संविधानवादका क्यारेक्टर हुन्। र त्यही आधारमा निर्माण भएको हाम्रो संविधान छ। अब संविधानवादका प्रकार भनेर विभिन्न विद्वानहरूले उल्लेख गर्नुभएको छ। जस्तो संविधानवाद भनेको संविधान सर्वोच्च हुने, संविधान मूल कानुन हुने, संविधान प्रति जवाबदेही हुने, शक्ति र अधिकारको प्रयोग संविधान बमोजिम गर्ने र संविधान प्रति पूर्ण प्रतिबद्ध र पूर्ण पालना हुने कुरा संविधानवाद। अब यसको प्रकारहरू के हुन्छ भन्दा कानुनी संविधानवाद, राजनैतिक संविधानवाद। अब मुख्य रूपमा संविधानवादलाई कानुनी संविधानवाद र राजनीतिक संविधानवादका रूपमा हेरिन्छ। कानुनी संविधानवाद भनेको चाहिँ अदालती सर्वोच्चता, अदालतले न्यायिक मनले व्याख्या गरे बमोजिम हुने, अदालतको आदेश बमोजिम हुने र अदालतले बदर भनेको कानुन बदर हुने, सदर भनेको कानुन सदर हुने, वा संसदले बनाएको कानुन अदालतले कानुनी कसीमा, संवैधानिक कसीमा हेरेर निर्धारण गर्ने कुरा र सर्वोच्च अदालत अथवा कुनै पनि देशको सुप्रिम कोर्ट सर्वोच्च हुने संविधानवाद कानुनी संविधानवाद हो। हाम्रोमा अदालती सर्वोच्चता पनि पाइन्छ। त्यसैगरी राजनीतिक संविधानवाद भनेको बालिग मताधिकार युक्त नागरिकबाट अथवा मतदाताबाट निर्वाचित संसदको सर्वोच्चता हुने, संसद नै सुप्रिम हुने संसदीय अथवा राजनैतिक संविधानवाद हो। अब अचेल पछिल्लो समयमा विद्वानहरूले आर्थिक संविधानवाद, सामाजिक सांस्कृतिक संविधानवाद, अब यो पनि विद्वानहरूले भन्ने गर्छन्। आर्थिक संविधानवाद भनेको अर्थतन्त्र र आर्थिक गतिविधि, आर्थिक क्रियाकलापमा सबैको पहुँच हुने, अहिले जुन हामी समावेशी राज्य भनेका छौँ नि हो, त्यसरी सबैको पहुँच हुने व्यवस्था चाहिँ आर्थिक संविधानवाद हो। त्यसैगरी सामाजिक सांस्कृतिक संविधानवाद भनेको समाज, धर्म, संस्कृति सबै कोही पनि बहिष्कृत अवस्थामा नहुने, सबै मूल प्रवाहीकृत र समावेशीकृत हुने व्यवस्था चाहिँ सामाजिक सांस्कृतिक संविधानवाद हो। यसको मतलब मुख्य रूपमा कानुनी संविधानवाद भनेको अदालती संविधानवाद हो। सर्वोच्च अदालत र त्यसको आदेश, त्यसको न्यायिक मनबाट निरूपण गरिएको कुरा मुख्य हुने कानुनी संविधानवाद हो।
त्यसैगरी राजनीतिक संविधानवाद भनेको संसदको सर्वोच्चता हुनु राजनीतिक संविधानवाद हो, अदालती सर्वोच्चता हुनु कानुनी संविधानवाद हो। अब यो आर्थिक र सामाजिक संविधानवादले चाहिँ अर्थतन्त्र, आर्थिक गतिविधि र अर्थमा, आर्थिक स्रोत साधनमा सबैको समतामूलक पहुँच हुनु आर्थिक संविधानवाद हो भने सामाजिक सांस्कृतिक संविधानवाद भनेको समावेशी युक्त, अब अहिले जुन हामी धर्म, वर्ण, लिङ्ग, क्षेत्र, जात, जाति, भाषा, संस्कृति, लैङ्गिकता सबै आधारमा समावेशी राज्य भनेका छौँ भने त्यस्तो राज्य व्यवस्था स्थापना हुनु चाहिँ सामाजिक सांस्कृतिक संविधानवाद हो, वा त्यस्तो कुरालाई संविधानले सुनिश्चित गर्नु, समावेशी राज्यलाई सुनिश्चित गर्नु चाहिँ सामाजिक सांस्कृतिक संविधानवाद हो। संविधान दस्तावेज हो भने संविधानवाद दर्शन हो। खास गरेर एकजना साथीले भन्नुभएको छ संविधान दस्तावेज हो, संविधानवाद दर्शन हो भनेको एउटा सिद्धान्त, यस गाइडिङ प्रिन्सिपल संविधानवाद हो। त्यो प्रिन्सिपल बमोजिम निर्माण भएको संविधान भयो। अब तपाईहरु धेरै ठाउँमा छरिएर रहनु भएको छ, तपाईहरुसँग डाइरेक्ट आई कन्ट्याक्ट हुन सकेन। अब तपाईहरुलाई यो अलिक टिपोट पनि गरिरहनु भएको छ कि कतिको सहज भएको छ। यो विषयवस्तु अलिक धेरै हुँदा स्पिड अलिक छिटो जानुपर्ने पनि हुन्छ, त्यो कुरालाई कन्सिडर गर्नुपर्छ। हामीले संविधान हेर्यौं, संविधानवाद यसका मुख्य विशेषता, तत्त्व अथवा गाइडिङ प्रिन्सिपलहरू के हुन् हेर्यौं। अब नेपालमा संविधानको विकास क्रम। अब तपाईहरु भर्खरै लोकसभाको तयारी गर्दै हुनुहुन्छ भने यो विकास क्रमलाई हेर्दा पहिला कुन सालबाट के घटनाक्रम भएर आयो भन्ने कुरालाई बुझ्न जरुरी हुन्छ। अब अलि केही समयदेखि लोकसभाको तयारी गरिसक्नु भएको छ भने उहाँ साथीहरूलाई चाहिँ यो विषय अलि सहज पनि भइरहेको हुन सक्छ। जस्तो पहिला हामी विक्रम सम्वत 2004, 2007, 2015, 2019, 47, 63, 72 संविधान मूल कानुन हो र कानुन बमोजिम शासन सञ्चालन हुनु कानुनी राज्य हो। जति बेला कानुन बनेको हुँदैन त्यति बेला शासकहरूको आदेश नै कानुन हो। लुई सोरेङले भनेका थिए नि, फ्रान्सका त्यति बेलाका शासक लुई सोरेङले, म नै राज्य हुँ, मेरो बोली नै कानुन हो। त्यो भएर पहिला कानुनको लिखित व्यवस्था नहुन्जेलसम्म शासकहरूको आदेश वा आज्ञा वा बोली नै कानुन हुन्थ्यो। त्यसरी हेर्दा नेपालमा 2004 सालमा पहिलो कानुन बन्यो संविधानको रूपमा। त्योभन्दा पहिला सन् 1910 मा जङ्गबहादुर राणाले मुलुकी ऐन बनाएका थिए। त्योभन्दा पहिला अब इतिहासको अध्ययन गर्दा विभिन्न शासनकालमा अब विभिन्न धर्म ग्रन्थहरू, अब दर्शन शास्त्रहरूको माध्यमबाट, मान्यताबाट, परम्परागत रूपमा चलिआएका संस्कार, प्रवृत्ति, संस्कृतिबाट शासन र शासकीय व्यवस्था चलेको थियो। जस्तो मानव न्याय शास्त्रका आधारमा पनि शासन चल्यो। जब बिस्तारै समाजको विकास हुँदै जाँदा शिक्षा, चेतना, सूचना, प्रविधि, ज्ञानको विकास र लोकतान्त्रिक पद्धतिको सुरुवात हुँदै गर्दा क्रमशः शासन र शासन पद्धति व्यवस्थित हुँदै आएको पाइन्छ। त्यसरी हेर्दा जब नेपालमा राणा शासनको सुरुवात भयो, राणा शासन निरङ्कुश भएर अगाडि बढ्ने क्रममा र जनताहरूमा अलिकति चेतनाको लहर आउँदा र अन्तर्राष्ट्रिय जगतमा बिस्तारै प्रजातन्त्रको लहर आइरहँदाखेरि राणा शासन विरुद्ध आन्दोलनहरू हुन थाले हैन। 4 शहीदहरू अनि विभिन्न प्रकारका आन्दोलन, इतिहास पढ्दा तपाईहरु थाहा पाउनुहुन्छ। त्यो भइसकेपछि 2004 सालमा आउँदा पद्म शमशेरले चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004
यो घोषणा भयो नेपाल सरकार वैधानिक कानुन। अब अघि मैले भनेको थिएँ तत्कालीन सामाजिक राजनीतिक परिस्थिति अनुरूप सामाजिक राजनीतिक सहमतिमा संविधान बन्छ भने अब राणा शासन पतन उन्मुख भइरहेको बेला, राणा शासनको अन्त्य हुन लागेको बेला अलि जनप्रिय जनमैत्री र जनमुखी भएको देखाउनलाई अथवा निरङ्कुश शासन पद्धतिमा थोरै उदारता देखाउनलाई पद्म शमशेरले नेपाल सरकार वैधानिक कानुन 2005 वैशाख 1 देखि लागू हुने गरी घोषणा गरे। त्यसले के गर्यो भन्दा अघि हामीले हेर्यौं नि संविधानवादका विभिन्न सिद्धान्तहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संविधानको सर्वोच्चता, लोकतान्त्रिक व्यवस्था, शक्ति पृथकीकरण, सन्तुलन, मानव मौलिक अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, यी संविधानवादका मान्यता बमोजिम यो कानुन बनेकै थिएन। त्यो स्थितिमा पद्म शमशेरले तत्कालीन अब राणा विरुद्ध जुन माहौल बनिरहेको अवस्थामा चाहिँ राणा शासनप्रति जनताको थोरै समर्थन पाइन्छ कि अलिक उदार व्यवस्था देखायो भने जनताहरूको मन जित्न सकिन्छ कि भन्ने उद्देश्यले नेपाल सरकार वैधानिक कानुन भनेर बनायो। त्यसपछि राजा त्रिभुवन समेतको सहयोगमा नेपालमा अब दिल्ली सम्झौता भयो हैन, नेपाल, भारत, राजा, राणा र भारत तीनटा त्रिपक्षीय सम्झौता भइसकेपछि नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि अन्तरिम शासन विधान 2007 त्रिभुवनले चाहिँ जसरी नेपालमा 2047 सालको संविधान आइसकेपछि त्यो संविधानको